माल तो जी भोज बाजा होइन नामहरु यति धेरै छ मानौ घरको कान्छो छोरा हो कि तर यो नाम अझै पनि छ नि नामहरु चाहिँ तर कन्ने त्यही पनि यो नामहरु चाहिँ कुनै पनि मान्छेको नभएर एउटा वनस्पतिको एउटा प्राकृतिक वनस्पति जसको अस्तित्व आफैमा विवादको विषय बनेको छ र त्यो वनस्पतिको नाम हो गाजा होइन मलाई जब पनि कुनै एउटा शब्द सुन्छु तब एउटा तस्बिर बन्छ मन मस्तिष्कमा एउटा किसिमको कथा याद आउँछ गाजा भन्दाखेरि मलाई मेरो हजुरबुवाको याद आउँछ सानै थिएँ पेट दुखिरहेको थियो अनि म हजुरबासँग रुइरहेको थिएँ हजुरबाले भन्नुभयो बाढ नहुँदा त गाजा पाइन्थ्यो गाजा तानिन्थ्यो पेट दुख्दा होइन तर त्यति बेला बाल बालक थिएँ त्यसैले मेरो फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भनेपछि त्यो कुराले मेरो मनमा ठुलो छाप पार्यो तर पछि समाजमा निस्किँदा बाटोमा हिँड्दाखेरि त गाजा भन्दा मान्छेले ठुल्ठुलो आँखाले घृणाले हेर्ने मानौ मैले कुनै अपशब्दकै उच्चारण गरेको होस् एउटा वनस्पतिको नाम मात्रै लिएको है तर लिन्छ त्यही अपशब्दकै उच्चारण गरे जसरी हेरिदिने त्यसैले मैले सोचेँ किन यो दृष्टिकोणमा यति भिन्नता तिन जेनेरेसनमा किन यति भिन्नता आयो यो दृष्टिकोणमा भनेर मैले अध्ययन गरेर केही निष्कर्षहरूमा पुगेँ अध्ययनहरूको उस क्रममा सुरुमा त म वेदमा पुगेँ 5000 वर्ष अगाडि लेखेको ठुलै कुरा आउने होइन त्यसैले अथर्ववेदमा अथर्ववेदको 11 काण्डको 18 सूक्तमा के लेखेको छ भन्दाखेरि 5 सर्वश्रेष्ठ वनस्पतिहरूमध्ये एक गाजा एकदम खुला रूपमा लेखिदिएको छ त्यति मात्रै नभएर आफ्नो मनको डरलाई भगाउन र हामीले सुख प्राप्ति गर्नको लागि गाँजाको सेवन गर्नु उच्चतम छ भनेर लेखिएको छ त्यति मात्रै नभएर गत हप्ताको समाचारमा आएको थियो डब्लुएचओले मेडिसिनल मेरिवाना पोजेस नो हेल्थ रिस्क भनेर एउटा विज्ञप्ति जारी गर्यो अथवा मेरिवानामा हुँदै सिबिडी र टिएचसीमध्ये सिबिडी चाहिँ टोटली हेल्थ रिस्क फ्री छ कुनै पनि हेल्थ रिस्क छैन र यसलाई उपचारमा ल्याउनुपर्छ भन्यो डब्लुएचओले बाँकी भयो टिएचसी धेरै देशहरूमा प्रतिबन्धित भएकोले यसको बारेमा धेरै अध्ययन त गर्न सकिएको छैन तर कोही कोही मान्छेहरू आएर भन्छन् गाँजा खाने क्यान्सर हुन्छ चेप पाइदिए गाँजाएर कहीँ क्यान्सर हुँदैन जबकि अध्ययनले के बताउँछ भन्दाखेरि टिएचसीले त क्यान्सर सेललाई मार्छ क्यान्सरलाई मार्छ अझै मजाले अध्ययन गर्न चाहिँ पाएको छैन किनभने प्रतिबन्धित छ त्यति मात्रै नभएर क्यान्सरको रोगीहरूले हुने केमोथेरापीमा केमोथेरापीको मान्छेलाई नोजिया हुन्छ बान्ता हुन्छ र उनीहरूको दुखाइ हुन्छ त्यसको लागि पनि मान्छेले गाँजा तान्ने गर्छन् एचआइभीको पेसेन्टहरूले आफ्नो फुड इन्टेक बढाउनको लागि गाँजा खान्छन् आर्थराइटिस भएको वृद्ध व्यक्तिले आफ्नो हातको त्यो ट्रेमर्सहरूलाई हटाउनको लागि गाँजा खान्छन् एपिलेप्सी भएको मान्छेले एपिलेप्सी 22 23 दिनमा हुने सिजरलाई हटाउनको लागि गाँजा खान्छन् शारीरिक रोग मात्र नभएर मानसिक रोग पिटिएसडी प्यानिक डिसअर्डर एङ्जाइटी डिसअर्डर यो सबै रोगलाई उपचार गर्छ गाँजाले आयुर्वेदमा लेखा छ हामी को ठुलो मान्छे हो र आयुर्वेदमा लेखा छ मैले भने हो र होइन त्यही पनि बजारमा गयो भने होइन चुरोट रक्सी खुल्ला बिक्री हुन्छ साउने रक्सी ल्याऊ भने रक्सी खाइदिएको छ र गाँजा चाहिएको छ भने दाइ छ भन्नुपर्छ पुलिसको डर के टक्क एउटा पेपरमा ल्याउँछ त्यो पेपरमा पनि खुतुक्क हालेर भागिहाल्नुपर्छ त्यस्तो डर छ गाँजा खानेलाई जबकि गाँजाले केही पनि हुँदैन गाँजा भन्ने कुरा एडिक्टिभ पनि हुँदैन साथी हो यो एकदम गलत हो गाँजा एडिक्ट भन्ने कुरा कहीँ पनि संसारमै कतै हुँदैन गाँजा एडिक्ट रक्सी चुरोटको एडिक्ट हुन्छ अरू ड्रग्सहरूको हुन्छ कोकिनहरू हुन्छ तर गाँजा एडिक्टिभ ड्रग्स होइन गाँजा ड्रग्सै होइन गाँजा प्लान्ट हो झारपात हो ल त्यति मात्रै कुरा होइन गाँजाले सृजनाशीलताको मूल पनि फुटाउँछ बिलगेट्सले 2012 गाँजालाई लिगल बनाउनुपर्छ भनेर वासिङटनमा भोट दिएका छन् स्टिभ जब्सले आफ्नो बायोग्राफीमा खुलेआम लेखा छन् कि गाँजाले उनलाई जीवनभरि सहयोग पुऱ्याएको छ कार्ल सागन फेमस साइन्टिस्ट उनले के भनेका छन् भने गाँजामाथिको प्रतिबन्ध एकदम असंयमित हो र गाँजामा उनले जुन सोचहरू ल्याएका छन् उसको धेरै पेपरहरू त्यसैले गरेर बिकेका छन् भनेर उनले खुरा रूपमा लेखेका छन् गाँजाको बारेमा सेक्सपियरको पनि के अरे उता पछाडि आँगनमा गाँजा भेटिएको जानकारी गरेको छ अर्डाइन्सनले पनि गाँजा खान्थ्यो भनेर पनि भन्ने गरेका छन् हामीलाई गाँजाले चलचित्र सङ्गीत किताब त कति दिएछन् यदि गाँजाको विरोधी हो भने घरमा जानु सबै किताब चलाइदिनु सबै सङ्गीत हालिदिनुहोस् त्यहाँमध्येको 50% गाँजाले दिएको हजुरलाई त्यो त भयो सृजनशीलताको कुरा बमारीले पनि भनेका छन् अल्कोहोल इज द ड्रिक्स इज द डिस्ट्रक्सन अफ द नेसन बट हर्ब इज द हिलिङ अफ द नेसन हर्बले हिल गर्छ देशलाई ल अब कुरा गरौँ देशकै कुरा गर्दा देश विकासकै कुरा गरौँ यो जब पनि म गाँजालाई लिगल पार्नुपर्छ भनेर कसैलाई भन्छु नि के भन्छन् भन्दाखेरि यो अहिले सरकारको कुरै होइन यो सरकारलाई अहिले चाहिएको छैन हाम्रो देशमा के पीडा छ भन्छन् ल दिस इज नट अ प्रेसिङ म्याटर रे म भन्छु हुसेड कसले भने प्रेसिङ म्याटर होइन भनेर के हामीलाई पश्चिम नेपाल विकास गर्नु छैन के हामीलाई भिमाली भूभाग विकास गर्नु छैन रोजगारी बढाउनु छैन हाम्रो युवालाई हाम्रो देशमा राख्न मन छैन हामीलाई कोलोराडोले 500 मिलियनभन्दा बढी आफ्नो मेरिजुआना ट्याक्समा उठाइसकेको छ भने एम्स्टरडमले पर्यटनै गाँजामा पर्यटन गरेर 1970 अहिलेसम्म त्यो पर्यटन चलिरहेको छ गाँजाको कारण उनीहरूको कफी सपमा मान्छे जान्छन्
This was all the city. The Kota, I mean, Oruke, Akataki, Oruke, Erebos, China, Likigarasa, India, Likigarasa, Erebosia. After one day, a sovereign this one. Titima de Novara, Amil, Gaza, like Utpatamani, Mustang, Mustang, go just a Gaza, Monanko, Darabani, Biswa, Big Cats, and Gaza Golagi. I'm the invest money, only one year ago, Bornis or Tianirago, then the income Bornis, every industry, Rock Police or Lebanon, Afro Motor Puna Soma, Gaza, and like Pogreda, you know. Muslim like pocket afternoon time use gone a soft noon. They say it. Ma on the ma key on a chance to work. One not carry. I'm the Sonaton Kaldikini, Iraq Kurao, Gaza, Gaza Kobarim, Rambo, and the Sonaton Kaldika, go to oil and the key boy, PDC probably go around. Like Gaza, my potty on the lamb, throw your potty on the law, or down Porta, Amelie, Sobele. This my Joel Brown Porta, this go, you are like after this man. किना हाम्रो युवाले गर आफ्नो पसिना रगत खाडीमा बगाउँछ भने कि आफ्नै शीतल धरतीमा उब्जेको गाजा मानेर जीविका चलाउन सकिन्छ धन्यवाद